बेहुली चाहिँ किन निस्किँदैन? बहुत दुःखसँग घोषणा गर्नु पर्यो, वी आर भेरी सरी, मेरी मार्गेटा इज नो मोर इन दिस वर्ल्ड। अरे के भयो त? एक्सप्लोरेसन, बेहुली तयारी हुँदै गर्दा, ब्राइडल ड्रेस लाउँदै गर्दा त नि बाई मिस्टेक सेफ्टी पनि यसो राखेछ, के बात गर्दा त स्वाटै निलीबाट कति गर्दा पनि भएन, गई गई। मान्छेको जिन्दगी यस्तो छ, जवान छोराहरू नसम्झिनु होला, म यति वर्ष बाँच्छु भने न त्यहाँदेखि परमेश्वर खोज्छु भने होइन, राइट नाउ अहिले परमेश्वर खोज्नु, रिमेम्बर नाउ दाई क्रिएटर इन द डेज अफ दाई युथ, नभए दिन आउँछ रे यस्तो कुरामा पटक्कै मलाई मन छैन। कस्तो फुटबल खेल्थ्यो नि पटक्कै मन छैन, कस्तो क्रिकेट खेल्थ्यो नि पटक्कै मन छैन, कस्तो जाँड खान्थ्यो नि पटक्कै मन छैन, कस्तो सिगरेट खान्थ्यो नि पटक्कै मन छैन, कस्तो ट्याब्लेट खान्थ्यो नि पटक्कै मन छैन, यस्तो कुरा नल्याऊ। मलाई कस्तो कस्तो घुम्नु जानु मन लाग्थ्यो, किन त्यो दुर्दिन आयो अनएक्सपेक्टेडली, याद गर्न, रोग आयो, एक्सिडेन्ट हुन्छ, हात र खुट्टा भाँच्छ, ढाड भाँच्छ, पनि के गर्छौ? यस्तो जिन्दगी आउनुभन्दा अघि यो दुईजनाले सृष्टिकर्तालाई याद गरे, नानी केरिनले, यो नानी ज्योतिले, यसकारण यिनीहरू ब्लेसेड हो, आशिषित हो, किन बाइबलले भन्छ। यहाँ आउनुहोस् तारिकन, भजन सङ्ग्रह किताबमा आउनुहोस् तारिकन, भजन सङ्ग्रह किताब, भजन सङ्ग्रह के अरे साम च्याप्टर फोर, च्याप्टर 34, च्याप्टर 34 पढिदिनुहोस् तारिकन, च्याप्टर 34 8 and 9 and 10 प्लिज, 8, 9 and 10 प्लिज। ओहो, चाखेर हेर, परमप्रभु कति भला हुनुहुन्छ, वहाँमाथि भरोसा गर्ने मानिस, वहाँमाथि भरोसा गर्ने मानिस धन्यको हो, हे परमप्रभुका पवित्र जन, हे प्रभुका पवित्र जनहरू हो, उहाँको भय मान, किनकि उहाँको भय मान्नेहरूलाई, भय मान्नेहरूलाई कुनै कुराको घटी हुँदैन। कुनै अहिले मलाई पानी ल्याए, मैले पिए, यसको टेस्ट कस्तो छ, चिसो छ कि ता मलाई थाहा छ। यो नानीहरूले पनि बाइबलले भने कम टेस्ट एन्ड सी हाउ द लर्ड इज गुड, सो ज्योतिले टेस्ट गर्यो अनि यो नानी केरिनले पनि टेस्ट गर्यो। यस कारण म तपाईँहरूको सामु यहाँलाई म सोध्छु, नानी ज्योति, के परमेश्वरलाई तपाईँले चाख्नुभयो र असल पाउनुभयो? यस, कसकोद्वारा चाख्नुभयो तपाईँले? प्रभु यीशु मसीह, प्रभु यीशु मसीह साँच्ची नै यो संसारमा पापीहरूलाई उद्धार मुक्ति दिन अनि शान्ति दिन आउनु भएको रहेछ। के तपाईँको जीवनमा त्यो शान्ति खुसी तपाईँले प्राप्त गर्नुभयो? अब मृत्यु बसार स्वर्ग जान्छु भन्ने निश्चयता तपाईँलाई छ? के प्रभु यीशु मसीह साँच्चै मर्नुभएको रहेछ, गाडिनु भएछ, बौरी उठ्नु भएको रहेछ, जिउँदो रहेछ? यो बनावटी कुरो छैन प्रिय, जब हामी टेस्ट गर्छौँ त्यसको स्वाद बताउन सक्छौँ, तर हामीले टेस्टै गरेको छ भने पिरो होला, चितो होला, मिल्दैन त्यो कुरा, लिएर कपे खाएर भन्नुहोस् न, यस मिठो रहेछ, चितो रहेछ, तर तपाईँले बाहिर बाहिर कुरा गरेर हुँदैन, वी हेभ टु टेस्ट इट, वी हेभ टु टेस्ट इट एन्ड वी क्यान टेस्टिफाई इट। त्यस्तै नानी छोरी केरिन, तिमीले प्रभु यीशु मसीह साँचो मुक्तिदाता शान्तिदाता रहेछौ भनेर के तिमीले टेस्ट गरेका छौ? के उनी साँच्चै तपाईँको पापको लागि मर्नुभएको रहेछ, गाडिनु भएको रहेछ, बौरी उठ्नु भएको रहेछ, जिउँदो रहेछ, उसको डर लाग्छ, उसले तिम्रो प्रार्थना सुनेको छ, तिम्रो हृदयमा शान्ति छ? यो छोरीलाई हामी 1983 सालदेखि चिन्छौँ, यिनको परिवारलाई, यो चारजना छोरीहरू हुन्, यसको दिदीको पनि एकदम पवित्र बिहा भएको, एकजनाको बिहा हुनु बाँकी नै छ, अर्को छोरी छ, अर्को छोरी, यसको बाबु त्यहाँ गोख गोसेन मण्डलीमा एउटा जिम्मेवारी हुन्, हामी यति वर्ष भयो सम्बन्ध भएको हाम्रो,
1983 सालदेखि हिसाब गर्नुहोस् कति भयो 1983 सात यता 17 र 19 कति भयो 17 र 19 कति अरे हिजो आज यसो गर्दा कति अनि यो छोरीलाई सानै उमेरदेखि परदेशमा काम गर्दाखेरि बडा म फोन गर्छ अहिले पनि गर्छ मलाई बडा कहाँ छौ बडा मैले पद याद गरेको भनौँ भन फर भन्थ्यो खुसी अर्को पालि फेरि याद गरेर भन्थे यस्तो छोरी हो यो छोरी प्रभुलाई धन्यवाद छ भन्छ नि त भाइहरूले तिम्रो प्रशंसा अरूले गर्छ भने गरोस् तिमी आफै केही नगर भन्छ जब राम्रो कुरा त गर्नुपर्छ त कति राम्रो घर बनायो भने खुसी हुनुपर्छ कि पर्दैन हो बाँदरले प्रशंसा गर्छ खाएर भत्का पनि दिन्छ बाँदरले त राम्रो फुल त यसो फ्याँकिदिन्छ तपाईँलाई मैले एप्रिसिएट गर्नुपर्छ वी सुड नो हाउ टु एप्रिसिएट अदर थिङ्स अफ द प्रोग्रेस अफ अदर्स अल्सो कुरा द हामीले गर्दैन भने डाहा र आरिसले भनेर भुतुक्कै खेलक के हो डाहाले खायो नि आरिसले खायो तर प्रिय हाम्रो स्वभावमा परिवर्तन आउनुपर्छ एटिच्युडमा मुक्ति पाएको मान्छेको चाहिँ यो कुरा हो असल कुराको प्रशंसा असल कुराको देखासेखि गर्नुपर्छ मैले यो छोरीको गवाई यसरी म दिन सक्छु किन यसले मलाई फोन गरिबस्छ अहिले पनि गरिबस्छ जति कोही बेला गर्छ है नानीले फोन बुझ्यो कुरा दुःख मन नगर्नु कति फोन गर्छ बडालाई गर्छ बडीलाई पनि गरिबस्छ किन यो हाम्रो नानीहरू छोरीहरू बुझ्नुहोस् अच्छा कुरा चाहिँ के भन्दाखेरि भन्छ टेस्ट एन्ड सी हाउ द लर्ड इज गुड ब्लेसेड इज द म्यान द्याट ट्रस्टेड इन हिम चाखेर हेर प्रभु कति भला हुनुहुन्छ जसमा भरोसा पर्छ त्यो धन्य गरे ब्लेसेड यसका मैले ब्लेसेड भने यिनीहरूले ज्योतिले पनि प्रभुलाई पायो यिनले पनि प्रभुलाई पायो कस्तो कुन सालमा पाएको अरे नानी के दिन सानै थियो 1999 भन्छ सानै 2003 बत्तिस मैले भाइ भाइ ज्योतिले विच इयर 99 उहाँले पनि सँगसँगै गयो सल्लाह गरेको जस्तो पनि छ यिनीहरूको त कान्छा कान्छी अब के गर्नु 99 भए अब खास काम भएको चाहिँ भर्खरै रहेछ त्यस्तो हुन्छ जीवनमा अनि परमेश्वरको अनुग्रह पहिचान बढाउँदै अब यस्तो परमेश्वरको खोजी गर्नेलाई परमेश्वरले के दिनुहुन्छ अरे कस्तो राम्रो कुरा आउनुहोस् त यस्तो राम्रो 34 अध्यायको हामी पढ्दो रहेछौँ पाएँ मनमा शान्ति पायो किन प्रभु यीशु मसीहले भन्नुहुन्छ तिम्रो पापको क्षमा भयो शान्तिसित जाऊ भन्छ वा कति ठुलो गर त पाप गरेको छ क्षमा पाउनु पाप गरेको छ अशान्ति छ त्यो अशान्ति दूर भएर शान्ति पाउनु भने के सानो कुरा हो आम्मामामु योभन्दा ठुलो कुरा केही पनि छैन संसारमा पापको क्षमा पाउनु र शान्ति पाउनु भन्ने कुरा चाहिँ बहुत ठुलो कुरा थियो बहुत ठुलो यो पो दिन्छ नि त प्रभु यीशु मसीहले आउनुहोस् यहाँ एउटा सट्टै पढाउँदै लुका सात अध्यायमा एकजना दिदी पापिनी दिदी तर प्रभु यीशु मसीहका आई अनि प्रभुले उसको पश्चातापी प्रार्थना देखेर उसको व्यवहार देखेर प्रभुले दुईवटा आशिष दिएर उसलाई पठाउनुहुन्छ लुका सात अध्याय मा प्लिज तयारीकन मलाई दुईवटा पदको जरुरी पर्यो अनि प्रभुले तपाईँलाई सहायता गरेका लुका सात अध्यायको पढिदिनुहोस् तयारीकन 47 र 48 पद 47 र 48 पद च्याप्टर 7 वर्स 47 and 48 यसकारण म तिमीलाई भन्दछु उसका पापहरू धेरै छन् क्षमा भएका छन् किनकि उसले धेरै प्रेम गरेकी छ तर जसलाई थोरै क्षमा गरिन्छ धेरै क्षमा गरिन्छ त्यसले थोरै प्रेम गर्दछ त्यहाँदेखि अनि उहाँले त्यसलाई भन्नुभयो तिम्रा पापहरू क्षमा भए अब 50 पद तब उहाँले त्यस स्त्रीलाई भन्नुभयो तिम्रो विश्वासले तिमीलाई बचायो अस्ति कुरा पहिला पापको क्षमा त्यसको बादमा शान्ति मैले पनि पापको क्षमा पाएँ मैले शान्ति पाएँ 1972 साल 16 तारिक फेब्रुअरी बुधबारको दिन 11:30 बजी आफ्नै घरमा कहीँ जानु परेन केही भारी पनि बोक्नु परेन
केही पनि चढाउनु पर्ने सिधैमा फ्री फ्रिली फ्रिली अति भाग्यवानी भयो म त्यो दिन म कहिले बिर्सिनु सक्दिनँ अनि प्रभु मसीले मलाई दिन्छु भनेको शान्ति दिनुभयो यौना 14:27 प्लिज जोन गाउँमा आउनुभयो यति राम्रो कुराहरू देख्नुहुन्छ यहाँनिर तर तपाईँको मन त रोही त रहेको छैन तपाईँको आँसुले ओछ्यान त भिजेको छैन सिरानी त भिजेको छैन अरूले चाल पाउँछ भनेर रुमाल खाँदेर मुखको रुनु त भएको छैन बाथरुममा टोइलेटमा गाडीमा कस्तो छ जिन्दगी मेरो जिन्दगी त्यस्तो थियो पढिसकेको खुट्टामा उभिसकेँ पैसा कमाइरहेको थिएँ मैले मान इज्जत थियो तर मेरो जीवन शान्ति थिएन तर जब मैले प्रभु मसीह कुरा सुने उसले पापको पनि क्षमा दिन्छ छोरा उसले शान्ति पनि दिन्छ मलाई मन पर्यो अरे यस्तो महान प्रभु पापीको पापलाई बोकेर मर्नु नि गाडिएर बौरी उठ्नु नि अरे उसको बलिदानमाथि विश्वास गर्ने नि यस्तो कुरा पाइने मैले मागेँ प्रियो मैले मागेँ भने प्रभु मलाई यही कुरा चाहियो मलाई दिनुहोस् मैले पाएँ अनि आजको दिनसम्म दुर्बल कमजोर भए तापनि यो शान्ति मेरो जीवनमा छ कति खुसी कुरा यो छोरा छोरीले पनि पाएको रहेछ यिनीहरू त मेरो छोराभन्दा पनि सानोहरू पो रहेछ मेरो छोरा अब 40 पुग्न आँट्दैछ यो त मेरो छोराहरू यो घरानासित एकदम जस्तो यो नानीसित हाम्रो सम्बन्ध छ यो दाजु रुबेनको घरानासँग यस्तै सम्बन्ध छ नमिङ साम्पाङ भानिज होइन त्यो भानिज दार्जिलिङमा आएर प्रभुलाई पाएको त्यहाँदेखि बिबीले पायो त्यहाँदेखि दाजुले पाएको यसकारण हाम्रो सम्बन्ध लामो उहिलेको कुरा त यस्तो पो छ त बुझ्नु छ है कुरा त्यसै यो आकाशमात भएको होइन यो परमेश्वरको के रहेछ पूर्व योजना दार्जिलिङमा आएर बाँचेको त्यो नमिङ साम्पाङ बिबी अहिले कहाँ छ बिबी कहाँ छ पोर्टुगलमा छ उनीहरूकोद्वारा दाजुसित हाम्रो सम्बन्ध हुनुभयो बुझ्नुहोस् यसकारण कति खुसीको कुरा आज यो नानीहरूले पनि यो कुरालाई भयो यसकारण यस्तोलाई भन्छ धन्य को रे जसको पाप के भएको छ क्षमा भएको छ जसको अपराध के गरेको छ ढाकिएको छ भनेर भन्छ भजन सङ्ग्रह 32 एक पद प्लिज पढिदिनुहोस् नानी हामी अब यो कुरालाई स्विच अप गर्छ अर्को बाजे अनि अब हाम्रो बिहाको सम्बन्धको कुरा हो बिहाको सम्बन्धको कुरा गर्दै जानुपर्छ अनि बाइबलले भन्छ विवाह सबको बिचमा आदरणीय होस् अरे तर यो मोडर्न युगमा प्रेजेन्ट वर्ल्डमा प्रेजेन्ट संसारमा यो बिहाको इज्जत छैन प्रिय यो खेलबाड पो भइरहेको छ कति त्यस्तो कलकत्तामा एक दिन पुगेको थिएँ म एयरपोर्टमा बसिरहेको थिएँ एउटा भाइ आयो अनि मलाई सहायता गर्थ्यो उसले अनि उसले भन्यो अङ्कल अहिले एक दुईजना बहिनीहरू पनि आउँछ है तपाईँहरूले एक दुईवटा कुरा सोध्नुहोस् है भन्यो ऊ अब पुलिस अफिसर हो अन्तखेरि म उसको साथमा थिएँ साँच्ची नै त्यो बहिनी जवान बहिनी र आयो अनि मैले प्रश्न गरेँ नानी हो के गर्दैछ तपाईँहरू यहाँ पढ्न आएको अङ्कल कुन ठाउँको यस्तो यस्तो ठाउँको अनि कसरी बसेका छौ फलाना फलानासँग बसेका छौ कुनै पछि मेरो लोक्ने हुन्छ कि हुँदैन तर हामी बसिरहेको छौँ पढ्नु गएको छोरी पढ्नु गएको छोरा बिहा नगरिकन नोक्ने स्वास्नी जस्तो बस्ने कस्तो खालको अश्लील जीवन आमा बाउले कस्तो दुःख गरेर कमाएर पठाएको छ त्यहाँ तर छोरीको गति छोराको गति कति दुःखको कुरा यो वर्तमान संसार चाहिँ यस्तो खालको घिनलाग्दो संसार छ बिहा भनेको कुरा के थाहा छैन तपाईँले पनि म्यारेजको अर्थ बुझ्नुभएको छैन भने तपाईँले आज बुझिराख्नु होला बिहा भनेको कुरा चाहिँ बिहा भनेको चाहिँ आदरणीय कुरा अरे व्यभिचारीहरूलाई परमेश्वरले परिस्त्रीगामीहरूलाई अर्काको स्वास्नी खोसेर ल्याउनेहरूलाई परमेश्वरले न्याय गर्छ अरे यहाँ जजमेन्ट पो छ अरे त अरे अर्काको स्वास्नी ल्याएको तिमीले जारी गरेर ल्याएको तिमीले बयाँ गरेको फेरि अरूसँग तिमी मिसिन्छौ तिमी बिग्रिन्छौ
यसको त न्याय पो गर्छ त परमेश्वरले त बाइबलले त त्यो भन्छ त यसै कारण विवाहलाई आदरणीय भन्दैछ यस कारण प्रियो हिजो पनि हेऱ्यो मगनी गरेको अनि उसले बिहा गरेको छैन भने तुरन्तै यो वार फिल्डबाट रणभूमिबाट आफ्नो घर फर्कोस् नत्र भने त्यो लडाइँमा मर्ला त्यो त्यसले मगनी गरेको केटीको बिहा अर्कोसित होला कस्तो परमेश्वरको चिन्ता पढिदिनुहोस् त व्यवस्था विवरण विश्वदायको सात पद कति आदर इज्जत दिएको छ प्रभुले विवाहलाई यसकारण विवाह चोरी विवाह हुँदैन छोरी हो कसैले भन्दैछ तिमीलाई भागौँ भनेर नभाग्नु है पराउला नि खतरामा जोखिममा पराउला कतिले त कहाँ लगेर बिग्रियो गरिदिन्छ त बम्बेमा पो पुऱ्याइदियो भने कुनै कहाँ पो ए खै ट्रेस आउटै भएन एउटा बहिनी हामीले थाहा छ कति खोजी गरे भेटेन ट्रेस आउटै भएन अनि राम्रो गरेर राखो खानदानी गरेर राखो याद गर्नु छोरी कहाँ लग्यो लग्यो अहिलेसम्म पत्ता छैन याद गर्नु त्यस्तो पर्ला याद गर्नु छोरीहरू यहाँ पढिदिनुहोस् दाइ के त अनि यहाँको मानिस छ यहाँको मानिस छ जसले कुनै स्त्रीसँग मगनी गरेको छ मगनी गरेको छ तर त्यसलाई विवाह गरेको छैन त्यसलाई विवाह गरेको छैन त्यो जाओस् आफ्नो घर फर्कोस् घर फर्कोस् नत्र त्यो लडाइँमा मर्ला नत्र त त्यो लडाइँमा अर्को मानिसले त्यसलाई विवाह गर्ला कस्तो परमेश्वरको इच्छा बिहे मगनी गरेर मागेर लाने कति राम्रो कस्तो इज्जतको साथमा यहाँले आफू खुसी गर्न सक्ने थियो यो केरिनले ज्योतिलाई ज्योतिले केरिनलाई फोन गरेर भागौँ है भनेर सल्लाह गर्न सक्थ्यो त्यो स्टेसनमा भेट्नु कि जानुपर्छ भन्ने सक्ने थियो त्यो मेट्रोमा भेटौँ कि जानुपर्छ भन्न सक्ने थियो तर गरेन नि यिनीहरूले एकदमै मागेर ठिक प्रकारले ल हाम्रो यस्तो कुरा भइगयो अब हामीले यस्तो अगुवाई भएको छ लु अब मण्डलीमा ल्याए कुरा अनि यो कुरा बढ्दै गयो हामीले पनि सुन्नु पायौँ हामी अस्ति जेनरली आउँदा यो कुरै थिएन कुरै थिएन तर पछि पो हाम्रो घर चाहिँ अरे हामीलाई त अचम्म लाग्यो एकदम अति खुसी लाग्यो दाजुले फोन गर्नुभयो भाइ यस्तो कुरा छ कसो प्रार्थना गरिदिनु है अति खुसी कुरा अनि अहिले हामीले यहाँलाई सोध्यौँ तपाईँले कसरी अगुवाई पाउनु भयो के कसैले तपाईँलाई जबरजस्ती गर्यो यो कति राम्रो कुरा घरको फ्यामिली प्रेयरको पार्ट हुँदै थियो अरे हितोपदेशको किताब नअध्याय पढ्नुहोस् तरिकन हितोपदेशको किताब नअध्याय हितोपदेशको किताब नअध्याय पढिदिनुहोस् तरिकन यो दमकमा होइन फ्यामिली प्रेयर दमकमा फ्यामिली प्रेयर लु छोरा अब यो वचनबाट केही सेयर गर त पो भन्यो अरे है बाउले छोरालाई सी भन्दा त नि यहाँनिर ज्योतिको आँखामा त नि सी पो देखेर कुन सी केरिन सी पो देखेर है सब पढ्दै जान्छ केरिन नै देख्छ अरे केरिन नै देख्छ अरे अन्त उसले भनेर बाउ खै मलाई त प्रभुले त यस्तो पनि देखाउँदैछ बाउ पनि छक्कै आमा पनि छक्कै कि कसो अरे यहाँ कसैको हात छैन हामी आएको यहाँ केही कुरै भएन एकदम केही कुरै भएन नो वी हाम्रो केही हातै छैन यहाँ यहाँ अघि सफासँग सोध्यौँ हामीले कसैको हात छ ऊ भाइको हात पो रहेछ के को हात फ्यामिली प्रेयरको हात बाइबल जिउँदो बाइबल हो जिउँदो परमेश्वर किताब हो बोल्ने हो त्यहाँनिर उसलाई भने बाबु मलाई त यस्तो पो लाग्दैछ अन्त कति राम्रो त अन्त बुझ्नुहोस् अनि यो पनि एउटा बुद्धिमती छोरी हो अनि बाइबलले भन्छ घर र सम्पत्ति पैतृक सम्पत्तिहरू बट प्रुडेन्ट वाइफ इज फ्रम द लर्ड एउटा बुद्धिमती बुद्धिमती श्रीमती चाहिँ परमेश्वरको दान अरे आउनुहोस् तरिकन अनि यो प्रभुलाई धन्यवाद छ हामी एकदम विश्वास त छौँ नानी हो तपाईँहरूलाई त्यसै जोडेको छैन अनि म यो कुरा गरेर केरी नै वचन पाएको म बताउँछु यहाँ ज्योतिको मात्रै कुरा गर्नु त ज्योतिले मात्रै पाएको रहेछ नि केरी पाएको नि जस्तै गऱ्यो होला भन्नु बेर पनि आउँदैन नि त अब यसको कुरा त सफा हुनु पऱ्यो नि त अरे आउनुहोस् त देखेर उन्नाइस सदेको चौध पद पढिदिनुहोस् त त्यही हितोपदेश 19:14 यो चाहिँ मैले अहिले यो सन्दर्भमा जोडिहालेको तर यो केरिनले पाएको वचनमा म तपाईँलाई भन्दैछु ल
पण घर धन पैतृक सम्पत्ति हुन् अनि बुद्धिमती पत्नी चाहिँ बुद्धिमती पत्नी चाहिँ परमप्रभुबाट कि हो परमप्रभुबाट कि हो अब केरिनले पाएको छ कति अनि उपदेशक हा नानी केरिन सातको अठार उपदेशक सातको अठार लु हेर्नुहोस् है यहाँनिर अब उसले आफ्नो पाठ पढ्दै जाँदाखेरि त नि अब हा उसलाई नि अब ल्यायो नि त कुरा यस्तो पो भन्दैछ त कसो हो भन्दाखेरि अब उसले निर्णय त गर्नु पऱ्यो त अनि निर्णय गर्दाखेरि के पद पाएछ पढिदिनुहोस् त अहिले सातको अठार पढिदिनु असल हो यस कुराबाट पनि आफ्नो हात नहटाऊ किनभने जसले परमप्रभुको भय मान्छ उति सबैबाट निस्केर आउनेछ तिमीले कुरा पक्रिराखेको असल हो यो कुरा आयो नि के अरे नि पक्रिराखे भने त पक्रिराखे रहेछ हो त्यहाँदेखि भन्दैछ यस कुराबाट आफ्नो हात नहटाऊ अब हात हाल्यौ त हात नहटाऊ अझै अर्को वचन पाएछ त्यो त झन् म त खुसी लाग्यो त्यो वचन मेरो जान ल्याउने पाएकाले गर्दा मलाई आजको दिन चाहिँ सम्हालिराखेको छ हामी लोक्ने मान्छेहरू त नि अलिक यस्तो हुँदैन रहेछ के भन्नुहुन्छ कुनी तपाईँहरू बुद्धिमान हुनुहुन्छ ठिकै हो तर दिदी आमाले घर सम्हाल्ने रहेछ है कुरा चाहिँ हो कस तपाईँलाई पनि सम्हालेको होला मेरो जान्ने मलाई सम्हालेको छ तपाईँ यस्तो किन बोल्नुहुन्छ छिटो बोल्नुभयो त रिसाउनु भयो त अनि वचन दिएको कसरी रिसाएर दिएको जस्तो गर्नुभयो त भन्छ मलाई सम्झाइबस्छ कसलाई बुद्धि पुग्दैन बुझ्नुहोस् या भन्नुहोस् पढिदिनुहोस् तारिख यर्मिया किताब यो पद पाएछ अनि म त खुसी भएँ अनि मैले अघि भने आहा आन्टीले पाएको वचन पो तिमीले पाएको रहेछ त यसकारण ज्योतिलाई रक्षा गर्नुपर्ने रहेछ यिनले सम्हाल्नुपर्ने रहेछ कुरा मैले बुझ्न पाएँ अन्त किन पढिदिनुहोस् यर्मिया किताब हो 31 अध्यायको 22 पद ल लु भाइ तयारीकन अब एकदम छिटो छिटो जाँदैछु एक्सप्रेस गाडी जस्तो अब ल हे पछि हट्ने छोरी कहिलेसम्म त यताउता भड्किहिड्छेस् किनकि परमप्रभुले पृथ्वीका एउटा नयाँ कुरा सृष्टि गर्नुभएको छ एउटी स्त्रीले एउटा पुरुषलाई घेरेर राख्नेछ जस्त एउटा स्त्रीले एउटा पुरुषलाई के गरेर राख्छ अरे घेरेर घेरा लगायो भने के हुन्छ सुरक्षा हुन्छ प्रोटेक्सन न कि यसकारण आमा यो नानीले बुद्धिमती स्त्री पाएँ है अब यो नानीले के पाएँ अब एउटा श्रीमान पाएको छ तर उसको काम रहेछ भने हालैमा एउटा ठाउँमा यस्तो घटना घट्यो राम्रै बिहा भएको तर बुद्धि छैन भने त्यस्तो हुँदो रहेछ प्रिय कुनी के भएछ दुईजनाको कुनी के भएछ पेटी पो खोलेर त अम्मा जान्दछु तँलाई भने पेटी खोलेर अरे आफ्नो छोरी त्यत्रो हुर्का बढा त्यसलाई त्यहाँ घरमा लगेर कुट्नुलाई दिएको हो भन्नुहोस् न आमाहरूले तपाईँको छोरी कुट्नु दिएको बाबुले त्यो छोरीलाई कुट्नु दिएको हृदय भाँच्यो म बस्दिनँ एक बस्दिनँ दुई बस्दिनँ तिन बस्दिनँ ला बसेन हामीलाई कस्तो दुःख लाग्यो हाम्रो छोरी कुट्नको लागि दिएको होइन त्यसकारण बुद्धि छैन भने घर बनिँदैन यसकारण दुईजनाले अब यो घर बनाउनको लागि परमेश्वरदेखि बुद्धि चाहिन्छ बाइबलले भन्छ बुद्धिमती स्त्रीले आफ्नो घर बनाउँछ अरे तर मूर्खले आफ्नै हातले आफ्नो घर भित्काउँछ अरे 14 अध्यायको 1 पद पढ्नुहोस् यसकारण यस्तो छोरीहरू प्रभुले हामीलाई दिउन् यस्तो छोराहरू हामीलाई प्रभुले मण्डलीमा दिउन् जसले आफ्नो घर बनाउँछन् अनि तिनीहरूले घर बनाउँछ भने के पनि बनाउँछ मण्डली पनि बनाउँछ हरेक बुद्धिमान स्त्रीले आफ्नो घर निर्माण गर्छ मूर्ख स्त्रीले आफ्नै हातले यसकारण प्रिय अब अघि हामीले पढ्यौँ परमेश्वरको डर माने खोजी गर्नेलाई असल कुराको के हुने अभाव हुँदैन अरे यसकारण यो पत्नी पाउनु असल कुरा पाउनु अरे प्रिय आउनुहोस् त हितोपदेशको किताब 18 अध्यायको 22 पदलाई ही द्याट फाइन्डेड द वाइफ हु सो फाइन्डेड द वाइफ
find it a good thing and find it favor of the Lord. जसले पत्नी पाउँछ उसले असल कुरा पाउँछ प्रभुको कृपा याद गर असल कुरा अब नानी ज्योति आजदेखि तपाईँले एउटा असल कुरा पाउनु भएको छ एउटा वाइफ पाउनु असल कुरा किन किन असल अरे भन्छ एकभन्दा दुई के अरे असल एउटा खुट्टाभन्दा दुईवटा खुट्टा राम्रो हो कि होइन हौ एउटा आँखाभन्दा दुईवटा आँखा राम्रो हो कि होइन कुरा बाइबलले भन्छ बुझ्नु छ त्यस्तै प्रकारले एकभन्दा दुई असल अरे एउटा लडिक्यो भने अर्कोले उठाउँछ अरे दुईजना सुत्यो भने न्यानो हुन्छ अरे अझै के पनि भन्छ बाइबलले दुईजना एकजनालाई कसैले जित्छ भने दुईजना मिलेर त्यसलाई सामना गर्दा गर्दा त सक्दैन अरे जित्छ अरे भन्छ तिन पोया बाँधेको दोरी सजिलैसँग चुटिँदैन पनि भन्छ कस्तो मिठो कुरा आउनुहोस् न तयारीकन हे हामी उपदेशको किताबमा यो कुरालाई पढ्छौँ उपदेशको किताब यसकारण एकदम हाम्रो भाइ ज्योति खुसी हुनुपर्छ ए नानी पनि खुसी हुनुपर्छ अनि प्रभुलाई धन्यवाद दिनुपर्छ हित उपदेशको किताब उपदेशको किताब सरी उपदेशको किताब उपदेशको किताब आउनुहोस् त्यहाँदेखि उपदेश चारदेखिको चारदेखिको हामी पढ्दै तिनवटा चाहिँ रहेछ तिनवटामा तिनवटामा कतिवटा मात्रै देखा पर्छ केस मान्डेले याद गर्नुभएको छ कतिवटा मात्रै देख्छ यो दुईवटा मात्रै देख्छ एउटा त बिचमा के गरेको छ लुकेर बसेको हुन्छ त्यस्तै तिन पया दोरी चाहिँ दुईजना भयो यिनीहरूको बिचमा को छ प्रभु यीशु मसीह यो तिनजनालाई चाहिँ अब छुट्याउनु सक्दैन यहाँ प्रभु छ नि त यिनीहरूको बिचमा दुईजनाले प्रभु पाएको नि त बुझ्नुहोस् कुरा अब यहाँ बाइबलले के भन्दैछ प्रिय यो भाइले आजदेखि मुकुट पाएको अरे बुद्धिमती स्त्री त नि श्रीमानको त शिरपेश परे आम्म करोनेसन डे हाम्रो कसको कसको ज्योतिको जोन मार्को या बाइबलले भन्दैछ हितोपदेशको किताब कति राम्रो हाम्रो हितहरूको लागि लेखिदिएको छ अब पढ्दै जाँदा थुप्रै हुन्छ तर हामी मुख्य मुख्य कुरा गरेर जान्छौँ नसुर्ताउनुहोस् दाइकन बाह्रदेखिको हामी पढ्दैछौँ चारपथ बाह्रदेखिको चारपथ हितोपदेश बाह्रदेखिको चारपथ गुणवती स्त्री आफ्नो पतिको मुकुट हो जसले लाजमा पार्छ पतिका हड्डीहरूका सडावट जस्तो बुद्धिमती स्त्री चाहिँ के अरे गुणवती स्त्री चाहिँ पतिको मुकुट हो आजदेखि हाम्रो भाइले मुकुट पाउँदैछ यहाँनिर मुकुटलाई सम्हालेर राख्नुपर्छ यो मुकुटलाई ठिक ठाउँमा राख्नुपर्छ तर यो मुकुटलाई हामीले के गर्यो अरे शिरमा लाउनु पर्ने खुट्टामा लगायो भने त भएन जुत्ता कहाँ लगाइन्छ खुट्टा तर कहाँ राख्यो मिल्दैन फेरि पक्का मुकुट आदर कुरा त्यसो त धेरैले भन्छ नि जवान केटाको के भरा छैन भन्छ तर कस्तो आशा गर्छ एकदम बुझ्नु छ यहाँ के भन्दैछ अझै यो किन यो गुणवती स्त्रीको यस्तो प्रशंसा किनभने भन्दैछ यो गुणवती स्त्रीले नि के गर्छ अरे भन्दा नि जीवनभरि अब ज्योतिलाई नि राम्रो गर्छ अरे नराम्रो कहिले गर्दैन अरे कस्तो राम्रो कुरा आउनुहोस् त अनि उसको लोग्नेले सा पुरा भरोसा गर्नु सक्छ अरे पढिदिनुहोस् त अरे हितोपदेश किताब 31 अध्याय 10-11 पदलाई पढ्छ 10-11 पद अनि 12 पदलाई पढ्नुहोस् नआइकन गुणवती स्त्री कसले पाउन सक्छ किनकि उसको मूल्य त लाल मणिहरू भन्दा पनि धेरै बढी हुन्छ 11 पद उसको पतिले निर्धक्क भएर उसमाथि भरोसा राख्छन् यसले गर्दा उनलाई लाभको घटी हुँदैन 12 पद पढिदिनुहोस् उसले आफ्नो जीवनभरि नै उनको कुनै खराबी होइन भलाइ मात्र गर्नेछ यस्तो राम्रो अब केरिनले आफ्नो कर्तव्य पुरा गर्नु पर्यो म मुकुट भएर बसेर मात्रै भएन तर अब के गर्नु पर्यो उसको जीवनभरि उसलाई भलाइ गर्ने उसको सुरक्षा गर्ने उसको नोक्सान हानि होइन अनि अब त्यस्तो गुणवती स्त्रीले अल्छी हुँदैन रे
तर एकदम कामकाजी हुन्छ रे। यहाँ बाइबलले भन्दैछ तर गएर हामी हेरेर पढ्दो रहेछ तयारीकन, एकदमै पन्ध्र पदलाई पढिदिनुहोस् तयारी, एकदम पन्ध्र पद अनि सोह्र पदलाई। रात नबितिकनै उठ्छे पनि र आफ्नो घरानालाई भोजन दिन्छ र आफ्ना दासीहरूलाई काम बाढी दिन्छ। सोह्र पद उसले जमिनको विषयमा सोच्छ त्यहाँदेखि र त्यो किन्छ आफ्ना हातको कमाइले उसले दागबारी लगाउँछ। अब अझै एउटा पढिदेऊ तयारीकन, 31 अध्यायको अब हामी पढ्दै रहेछौँ 31 अध्यायको 23 पदलाई पढ्नुहोस्। जब उसको पति देशका प्राचीनहरूका बीचमा बस्छन् तब मूल ढोकाहरूमा उनी चिनिन्छन्। उसको लोग्ने श्रीमान कहाँ बसेको छ अरे? देशका प्राचीनहरूको बिचमा बस्छन् अरे, त्यति बेला मूल ढोकामा उनी चिनिन्छन्। फलानाको श्रीमान देख्यौ, उसको श्रीमतीले कस्तो ख्याल गर्छ। मैले त त्यस्तो पनि देखेको छु, श्रीमती चाहिँ कट्टा नकर्दा कि श्रीमानको गति त अब कुरै छैन। अब एउटा जुत्ता कता, अर्को मोजा कता, रुमाल त अब हेरिसक्नुको छैन। अब तर श्री हजुरको मोजा यस्तो रहेछ, हजुरको यस्तो रहेछ है, बहुत राम्रो लगाएर जानुहोस् आजु, इज्जत पुग्छ त। नत्र भने त प्रिय श्रीमानको कमेज कस्तो छ, श्रीमानको पत्लुङ कस्तो छ, श्रीमानको घरिघरि नाकबाट सिँगान आउँछ, त्यसको रुमाल कस्तो छ, याद गर्नु भएन भने चाहिँ चिने बहिनी थाहा छ नि मुखमा चाहिँ के मात्रै कस्तो छ, त्यसको लोग्नेलाई त चिन्छ भने त कस्तो धन्यको आमा। अब यस्तो आमाहरूलाई के भन्छ अरे, नानीहरूले पनि उठेर प्रशंसा गर्छ, लोग्नेले पनि प्रशंसा गर्छ अरे हो। यस्तो म त प्रभुलाई पाएको छोरी त बुद्धिमती त त्यसै हुँदैन त कुरा। यस कारण यो नानी हो च्यारिटी बिगिन्स एट होम है, छोरीहरू एकदमै सिक्नु नि। एउटा घरमा मङ्गनीमा गएछ अरे क्या, उसलाई सम्झाइ राख अरे, छोरी आज बङ्गनीमा आएको छ, तेरो एउटा नराम्रो मारिन्छ कि, तर होसियारी गरे हुन्छ है भनेको रहेछ। त्यो चाहिँ अब फाइनलै थिएछ त्यसको हो, तर उसको के बानी रहेछ, ए त्यो सबलाई माड्यो माड्यो भनेर त गरिहाल्ने बानी रहेछ, त्यसलाई सम्झा गरे यस्तो चाहिँ नगर भनेर त्यही दिन अब सबै ठिकै छ भनेर चाटी पठाएछ क्या। के चाटी पायो, दाबीले नै चाटी पठाएछ। त्यस्तो फोरी कसले लान्छ भनेर कुरा त्यसो च्यारिटी बिगिन्छ। अब तपाईँको घरमा पाहुना आयो, आमा के बिजी छ, पानी टक्राउनुपर्छ, के टक्राउनुपर्छ, सिकेको हुनुपर्छ, त्यतिवटा पनि चाल पाउँछ। यस यसले गरी खाने रहेछ, छैन पाहुना आयो उबर खुट्टी लगाएर के हेरेको हेरे त फेल फेल, पढेको त छ नि, अब अफिसमा त काम त गर्छ नि, तर अफिसले त खान दिँदैन त। घरमा चिया पानी खानापिना पकाएर खान सक्नुपर्छ, दिनु सक्नुपर्छ, त्यो पो त गुण त बुद्धिमती स्त्री। सबै बन भाते भएर हुँदैन, के भाते, बेलुका पनि बन भात, बिहान पनि बन भात, यस्तो कहिले कहिले जोगाड गर्ने, त्यो वनभातै खाएर त त्यो वनभातै सब छोराछोरी वनभातै हुन्छ पछि। याद गर्नु, या त बाइबलले त्यो कुरा सिकाउँछ, कस्तो दामी कुरा आउनुहोस् त दाइ हो कि होइन रहेछ। ल 27 पद अनि 28 कस्तो, 26 पदलाई पढौँ न नानी पहिला छिटो, कुरो सिकायो छोराछोरी पतिले पनि भन्छ अरे अनि भन्छ ह, त्यो सुन्दरता व्यर्थ अरे भ्रमात्मक अरे। आउनुहोस् त तयारीकन, सुन्दरता भ्रमात्मक अरे, पढिदिनुहोस् तयारीकन। 30 पदलाई 31 पदलाई पढ्नुहोस् तयारीकन। मनोहरता धोकापूर्ण हुन्छ, धोकापूर्ण हुन्छ र सुन्दरता व्यर्थ छ, व्यर्थ छ, तर जुन स्त्रीले परमप्रभुको भय मान्छ उसैको प्रशंसा हुनेछ। त्यहाँदेखि उसलाई उसका हातको परिश्रमको फलबाट दे,
अनि उसका कामहरुले उसलाई मूल ढोकाहरुमा प्रशंसा गरुन्। उसको हातको काम देख, उसको कामले मूल ढोका प्रशंसा। प्रिय हो, यस्तै परिवार हाम्रो ज्योति र केरिनको बनेको चाहन्छ म। यसै हेर्दा के मिलेको यो दुईजना कान्छा र कान्छी, हा एकदम बुझ्नु छ, हा बुद्धिले। यस कारण अब यो मेरिट लाइफ चाहिँ यस्तो खालको लाइफ हो, राम्रै हुन्छ सुरुमा, निकै दिनसम्म, निकै वर्षसम्म। कुनी के पो हुन्छ केरिनलाई त, कुनी के पो हुन्छ ज्योति त, नाम त ज्योति, कालो कालो पो हुँदैन चाहिँ अन्धारो, बुझ्नु छ, के हुन्छ हुन्छ। सानो कुरामा ठुलो चाहिँदैन, सानो कुरामा बोल्नै पो चढ्छ। त्यसको चाबी ठुलो छैन, चाबी सानो छ। त्यो चाबी चाहिँ के छ, जस्तै बिल्ती भुल गऱ्यो ऊ चाहिँ नम्र भएर भन्नुपर्छ, के रे घाम डुब्न आँट्यो त, फेरि के भन्नु पऱ्यो केरिनले, ज्योति घाम डुब्नु आँट्यो नि हौ। दुईजना के गरेर हाल्नुपर्छ, के हाल्नुहुन्छ, मिलिहाल्नुपर्छ। बाइबलले भन्दैछ आउनुहोस् तरिकामा, है यो सजिलो जीवन छैन है, चुल्हामा नि अहिलेको गर्दाखेरि बलिहाल्छ, उहिलेको चुल्हामा के हो, दाउरा हाल्नुपर्छ कि भनेर, दाउरा हाल्दाखेरि के हुन्थ्यो, ठक ठक र ठुक ठुक सोतेले फुक्दाखेरि मोटी तेल पो हाल्नु पर्थ्यो त अन्त, त्यहाँदेखि जल्थ्यो। त्यस्तै लोग्नेश्वर ठक ठक र ठुक ठुक हुन्छ, ठक ठक र कुनै केमा ठक ठक ठुक ठुक हुन्छ, बुझ्नु छ। तर चाबी चाहिँ एउटा हाम्रो जीवनमा पनि भएको, आन्टीलाई सोध्नु त्यहाँ ठक ठक ठुक ठुक भयो कि भएन, हामी मिलिहाल्छौँ, मिल्छौँ, बुझ्नु छ। त्यस्तै तपाईँहरूको जीवन भएन क्या, भाइ जु विजय भएको छैन क्या, ए भएको रहेछ, आमोसको भएको छैन क्या, ए भएको छ, ए म त भएको छैन आमोसको चाहिँ भनेको, भएको रहेछ। सबैको हुन्छ, पवित्र बिहा भएकै राम्रै भएको हुन्छै हुन्छ, तर मिलिहाल्नुपर्छ कुरा। इफिसी किताब चाहिँ हेर्दै ज्यादा छैन, अब थोरै कुरा, एकदम थोरै कुरा, एकदम बिहारी कुराहरू, यो बिहारी कुरा। अब हिजो कसको मगनी भयो, कसरी बिहा भयो, हिजो सबै गरिसकेको छ हामीले, हो आज हामी यो डाइरेक्ट नै जाँदैछौँ यहाँनिर। आउनुहोस् त्यहाँदेखि इफिसी किताब चाहिँ हेर्दै है होला, यस एकदम यसको चाबी चाहिँ यति नै छ, चाँदैदेखिको पढिदिनुहोस् तरिकन 26 पद ल, चाँदैदेखि 26 पद, बाबु बाबु रिसाओ पाप नगर, घाम अस्ताउन भन्दा पहिले पहिले तिमीहरूको रिस मरोस्, शैतानलाई ठाउँ नदेऊ। बस यति चाहिँ मनमा रिसाओ, रिसाउ, रिस उठ्छ, तर के नफुटाउनु नि फेरि रिस उठेर, कोही त मा पाएको हुन्छ त, छर्लाम छिल्लिम एकदम नोक्सान कसको आफ्नो, बुझ्छ, कोही त कति साह्रो रिसा लोग्नेहरू हुन्छ कि, बिचरा स्वास्थ्यले माया गरेर एकदम तरकारी बनाएर राखेको हो, अलिकति नुन ज्यादा भयो कि अलिकति खोर्सानी ज्यादा, रिसा त आँगनमा पो, अहिले को आएर रमाएर खान्छ, कुकुरहरू आएर कस्तो दामी, तिमीहरू अझै रिस गर है रिस गर, मैले यस्तो मिठो मिठो खानु पाउँछु भन्छ। अनि अब त्यो रिसाले के खायो, रिसाले के खायो, ग्यास खायो अन्त ग्यास्ट्रिक भयो, अन्त हस्पिटल जानु पऱ्यो भने त को पो मोटाइरहेको, को कुकुर पो मोटाइरहेको कुरा, कस्तो छ, यस्तो रिसै नहोस् होइन, भन्दा रिस गर पाप नगर, घाम अस्ताउनुभन्दा अगाडि तिमीहरूको रिस के गरोस् अरे, मरोस्, शैतानले के नपाओस्, तपाईँले रिस गर्नुभयो अनि भन्छ हे मलाई शैतानले भन्छ तैँले जग्गा दिएको, ठिक छ म आउँदैछु, अझै दिए म आउँदैछु, त्यो बेग्लै कुरा हुन्छ, मेरो बहुत दुःख कुरा हुन्छ। यस कारण बाइबलले हामीलाई कति राम्रो कुराहरू बताउँछ। अब तपाईँ र मेरो जिन्दगीमा के भन्दैछ, अब यो कस्तो राम्रो कुरा गर्छ, अब यो है यहाँनिर हामी आउनु त धेरिकन यो कुराहरू इफिसीको किताबमा आउनुहोस् त, अब पति पत्नी कसरी हिँड्नुपर्छ अरे, यो व्यावहारिक कुरा हो, अनि तपाईँलाई प्रभुले निश्चय आशिष दिनुहुनेछ यो प्रकारको जीवन तपाईँले व्यतीत गर्नुभयो भने। इफिसीको डरमा, परमेश्वरको डरमा, एकअर्काको अधीनतामा के गर आफूलाई सम्पा, हिजो देख्यो नि रेबिका कसरी अधीन भएको,
उडबाट छरिहाल्यो आफ्नो शरीरलाई एकदमै आफ्नो अनुहारलाई केले ढाके सालले ढाकेको देखे कस्तो एउटा सब्जेक्सन तर अब खालि यिनी मात्रै सब्जेक्सन भएर होइन भाइ पनि सब्जेक्सनमा हुनुपर्छ उसको अधीनतामा लगेछ अरे हाम्रो नानीहरू त क्या अन्धघर त ज्योतिले नि लगेछ अरे अन्धघरमा दैलोमा राखेन त केही नभएर त फुत्तै निस्केको रहेछ ज्योति त जन्माग त अन्त केही भनेन कहाँ जान्छु फोन पनि स्विच अफ भन्छ अरे के अरे त यस्तो भए त म त नहुने नि के गर्नु आइहालेँ उसको मनमा अलिकति शङ्का पैसा अब ज्योतिले फोन नम्बर दिएन स्विच अफ भन्छ कहाँ गयो केही नभनिकन होइन ज्योतिले केरीलाई भन्नुपर्छ म यहाँ जाँदैछु यति बजी आउँछु मलाई फोन गर्दा भेट्छ कोही त घरबाट फुत्त निस्किँदा के बिग्रिन्छ साइट बिग्रिन्छ भनेर त बताउँदैन पो त घरको बाउ अरे फुत्त निस्किँदा हुन्छ ऊ चाहिँ अरूले चाहिँ सबै बताउनु हुँदैन घरको आमा फुत्तै निस्किँदा घरको बाउ फुत्तै निस्किँदा हुँदैन बताइराख्नुपर्छ म यहाँ जाँदैछु भनेर अझै पनि त्यस्तो बानी छ तपाईँको सोध्नै हुँदैन बम पड्केको भइहाल्छ त्यस्तो छ मानी त्यसो भने घर चल्दैन अब फेरि एक दिन आएछ अरे क्या होइन तपाईँको घरमा त गए जानु मेरो घर पनि त अब जानुपर्छ दाजु गएछ अरे किरे केरिनको घरमा को जोन माक केरिन त फुत्तै निस्के त छैन आउँदैन फोन पनि स्विच अफ बर्ते ज्योति त अन्धारो भएर बुझ्छ यस्तो भए त म त आउने थिइनँ नि केरिन उत्पन्न भयो के उत्पन्न भयो शङ्का यो चाहिँ शङ्का हाल्ने मौका दिनु हुँदैन जब दिन्छ शत्रुले काम गर्छ यसकारण आफ्नो स्वास्नीलाई अधीनमा राख्नु भने हामी पनि कसको अधीनमा बसेको हुनुपर्छ स्वास्नीको अधीनमा छोरालाई सिगरेट नखा भन्दैछ आफू चाहिँ हुन्छ हुँदैन छोरालाई सिगरेट नखा बनाउनुलाई आफूले के खानु हुँदैन सिगरेट खानु हुँदैन त्यस्तै यो कुरा बाइबल यो कुरा गर्छ अब के भन्दैछ ल आफ्नो लोक्ने मान्छेले के गर्नुपर्छ अरे पढिदिनुहोस् 5:22 छिटो हे पत्नीहरू पत्नीहरू प्रभुको अधीनमा रहेछे अधीनमा रहेछे आफूलाई आफ्नो पतिको अधीनमा सुम्प जानकी किनकि पति पत्नीका शिर हुन् जसरी ख्रीष्ट पनि मण्डलीका शिर हुनुहुन्छ अनि उहाँ नै शरीरका मुक्तिदाता हुनुहुन्छ त्यहाँदेखि 24 यसकारण जसरी मण्डली ख्रीष्टको अधीनमा छ उसरी नै पत्नीहरू पनि हरेक कुरामा आफ्ना पतिका अधीनमा रह त्यो चाहिँ आफ्नो पतिको अधीनमा बस्नै पर्छ सोध्नै पर्छ यो चिनु किन किन किनौँ यो जाउँ कि नजाउँ यो दिउँ कि नदिउँ यो चाहिँ भन्नै पर्छ हरेक कुरा त्यो मण्डलीमा पनि त्यही हो यो कुरा जब यो गर्दैनौ गडबडी हुन्छ अब के भन्दैछ 25 तयारीकन हे पतिहरू आफ्ना पत्नीलाई प्रेम गर प्रेम गर जसरी ख्रीष्टले पनि मण्डलीलाई प्रेम गर्नुभयो त्यसका निम्ति आफैलाई अर्पण गर्नुभयो ख्रीष्टले कसलाई प्रेम गर्यो मण्डली भनेको तपाईँ र म जस्तो पापीलाई तपाईँ र म जस्तो मूर्खलाई तपाईँ र म जस्तो कुविचारी बेबिचारीलाई ख्रीष्टले प्रेम गरे आफै आफूलाई दिइहाल्नुभयो बलिदान गर्नुभयो रगत बहाउनु भयो त्यस्तै प्रकारले लोग्नेले स्वास्नीलाई प्रेम गर्नुपर्छ अरे बलिदानपूर्ण प्रेम स्वास्नीले प्रेम पाएपछि नि सबै कुरा ठिक हुने रहेछ बाइबलीय कुरालाई पाउँछ अनि परिणाम के हुँदो रहेछ आउनुहोस् त त्यहाँदेखिन अब हामी एकैचोटि तल जान्छौँ आउनुहोस् त 27 पढ्नु कति पढ्यो हामीले 26-27 भन्नुहोस् र महिमित त्यसलाई वचनद्वारा जलले जलको स्नानले शुद्ध गरी पवित्र पार्नलाई र महिमित मण्डलीको रूपमा
यसलाई आफ्नो सामु उपस्थित गराउनलाई जसमा दाग वा चाउरी अयस्थ्यहरू कुनै कुरा हुँदैनन् तर त्यो पवित्र र निष्कलङ्क हुन्छ। मण्डली यस्तो भएको चाहन्छ भने स्वास्नी पनि त्यस्तै भएको चाहन्छ, अनि स्वास्नीले पनि आफ्नो लोग्ने त्यस्तै एकदम निर्दोष निष्कलङ्क पवित्र भएको चाहन्छ। अच्छा त्यहाँदेखि पतिहरूले किनकि कुनै पनि मानिसले कहिल्यै आफ्नो शरीरलाई घृणा गरेको छैन तर त्यसलाई पालन पोषण र स्याहार सुसार गर्दछ जसरी प्रभुले पनि मण्डलीलाई गर्नुहुन्छ। प्रेम गरेर स्याहार सम्हाल गर्नुपर्छ, स्याहार्नु पर्ने रहेछ, के गर्नुपर्ने रहेछ यहाँनिर पालन पोषण गर्न कमाइ गरेर ल्याएर खुवाउनु पर्ने, त्यसलाई स्याहार्नु पर्ने। कतिजना कतिवटा त कम्पिटिसन हुन्छ, तैँले के कमाइस्, मैले यति कमाउँदैछु, तैँले के काम गरिस्, मैले यति घन्टा गर्दैछु। त्यो कम्पिटिसन भयो भने हाम्रो घर रहँदैन याद गर्ने। हाम्रो लोक्ने मान्छेको काम हो आफ्नो स्वास्नीलाई कमाएर खुवाउनु, स्याहार सम्हाल गर्नु याद गर्नु। उसलाई उसलाई काममा लाउनु छ भने थोरै समयको काम लगाएर तपाईँले त्यसमा सन्तुष्ट हुनुपर्छ यो कुरा, नत्र भने उनीहरू गल्छन् थाक्छन् अनि केही गर्नु सक्दैन। याद गर्नु नानीहरूको बिल्ली बाटो हुन्छ, याद गर्नु यो कुरालाई जान्नुपर्छ हामीले कुरा। जब कति ठाउँमा त्यस्तो भइरहेको छ याद गर्नु। यसकारण लोक्ने मान्छेको कर्तव्य हो आफ्नो स्वास्नीको स्याहार सम्हाल पालन पोषण गर्नुपर्ने कुरा। अर्को के भन्दैछ पढिदिनुहोस् तयारीकन, अब यहाँ खास कुरा ल्याउँछ, अब तयारीकन पढिदिनुहोस्। किनकि हामी उहाँकै शरीरका उहाँकै मासुका र उहाँकै हड्डीहरूका अङ्ग हौ, त्यहाँदेखि यही कारणले गर्दा मानिसले आफ्ना बाबु र आमालाई छोड्नेछन् र आफ्नी पत्नीसँग मिलिरहनेछन् अनि ती दुई एउटै शरीर हुनेछन्। कस्तो परमेश्वरको हिसाब त अचम्मको छ। अब यो दुईजनालाई परमेश्वरले दुईजना भन्दैन, यो दुईजनाले के भन्छ एक पो भन्छ। परमेश्वर हिसाब त अचम्मको छ यो बिहामा त, कस्तो छ नि दुई र दुईजनाको खुट्टा जोड्दा कति हुनुपर्ने? चार। दुईवटा हात जोड्दा कति हुनुपर्ने? चार। के कसो दुईवटा आँखा जोड्दा कति हुनुभने? चार। तर परमेश्वर एक पो, कस्तो अचम्मको। त्यसको माने सुरुमा आदम र हावालाई जब प्रभुले बनाउनु भयो, आदमलाई कहाँबाट बनाएको थियो? माटोबाट। हावालाई कहाँबाट बनायो? माटोबाट। कहाँबाट बनायो? नदेख्ने भित्रको अङ्गबाट बनायो। कस्तो छ म अर्कोबाट बनाउनु पर्थ्यो नि, परमेश्वर बनाएन भित्र। तिमी बेग्ले होइन है, तिमीले भित्रबाट मैले निकालेको त, तिमी भित्रै थियौ आदम। तिम्रो लागि मैले अर्कैबाट बनाएको होइन है, तिम्रो करङमध्येबाट निकालेर मैले बनाएको। अनि आफ्नो शरीरलाई घृणा गर्छ कि प्रेम गर्छ तिमीले? यो तपाईँ र मैले यो सिक्नुपर्ने छ, यो प्रेम गर्नु सिक्नुपर्छ। जस्तो हाम्रो शरीरको कस्तो ख्याल गर्छ हामी, त्यस्तै प्रकारले ख्याल गर्नु अरे हामी। अनि यो त भन्छ मण्डली र ख्रिस्टको कुरा पो गर्दैछु भन्दैछ त, ठुलो भेदको कुरा भन्दैछ। पढ्नुहोस् तरिकाले, एउटा ठुलो रहस्य हो, तर म ख्रिस्ट र मण्डलीको विषयमा बोल्दछु। तरै पनि तिमीहरू मध्ये हरेकले आफ्नी पत्नीलाई आफैलाई चाहिँ प्रेम गरोस् अनि पत्नीले आफ्ना पतिको डर मानोस्। यहाँ भन्दैछ यो कस्तो राम्रो कुरा हगि, यसकारण अब यहाँबाट हामी के सिक्छौँ भने, एउटा याद गर्नुहोस् प्रियो, जसले आफ्नो स्वास्नीलाई प्रेम गर्छ, जसले स्वास्नीले आफ्नो लोग्नेलाई प्रेम गर्छ र आदर गर्छ भने त्यसले मण्डलीलाई पनि गर्छ है प्रिय। तर जसले आफ्नो स्वास्नीलाई माया गर्नु जानेको छैन, स्याहार्नु जानेको छैन भने उसले मण्डलीलाई स्याहार्दैन। मण्डलीलाई के गर्दैन? स्याहार्दैन। किन? को स्याहार्नु जानेन? कसलाई स्याहार्नु जानेन? आफ्नो स्वास्नीलाई, जसलाई कहाँबाट निकालेको थियो? उसकै करङबाट निकालेको, बाहिरबाट होइन, अर्को माटोको टुक्राबाट होइन। याद गर्नु पऱ्यो, यो चाहिँ बहुत भेदको कुरा छ नि। यसकारण जतिले यो मर्म जानेको छैन नि, मण्डलीलाई दुःख दिने मान्छेहरू हुन्छ। याद गर्नु मण्डलीलाई, जसले जान्दैन नि आफ्नो स्वास्नीलाई दुःख दिने मान्छे हुन्छ, आफ्नो लोग्नेलाई दुःख दिने मान्छे हुन्छ। याद गर्नु त
तर जब यो भेदलाई बुझ्छ प्रिय यसै कारण बाइबलले भन्छ जसलाई परमेश्वरले जोडेको छ त्यसलाई कोही मान्छेले के नगरोस् अरे अलग नपारोस् भनेछ पढिदिनुहोस् त अरे किन अब तुर्न लागेका छौँ वा अरू कुरा प्रभुले आज यति नै गर्न लाउनु भयो अरू कुराहरू हामी गरिरहेकै छौँ आज हामी यति नै गर्छौँ या मत्ती किताब 19 अध्याय जसलाई परमेश्वरले जोड्यो हामी विश्वास गर्छौँ यो दुईजनालाई परमेश्वरले जोड्नु भएको छ यसमा कसैको हात छैन हामी आइबस्छौँ सायद यहाँले पो कुरा गर्नु गरेको थिएन अहिले गरेन पनि हामीले हामीले यहाँहरूको कुरा हामीले खालि प्रार्थना मात्रै गरिरहेका थियौँ यिनीहरूको हुनुपर्छ प्रभु को छ के छ हामीलाई थाहा थिएन तर प्रभुले अद्भुत रीतिले यो कुरा मेरो यसरी मिलाइदिनु भयो प्रभुलाई धन्यवाद छ मत्ती किताब उपदेश कति हितोपदेश कति 9 अध्यायको 1 पदबाट यिनीसँग बोले अनि त्यो कुरा बाबुआमालाई राख्यो बाबुआमा पनि खुसी भए बाबुआमाले कुरा गर्दै गए अनि नानी पनि खुसी भए अनि हामी विश्वास गर्छौँ प्रभुले हुकुम गर्नुभयो आत्माले दुईजनालाई के गरेको छ जोडेको छ यसकारण जसलाई जोडेको छ परमे मान्छेले के नगरोस् अरे अलग नपार अब यो दुईजना एक भएका छन् अब परमेश्वरले यिनीहरूलाई यस्तै आशिष दिएका हुन् गिन्ती किताब 6 अध्याय यो परिवार आशिषित हुन् गिन्ती किताब 6 अध्यायमा हामी आउँछ यहाँनिर भन्छ यो प्रकारले आशिष दिन